राज्यले सरकारले नै गोली हानी दुईजना युवाको हत्या गरेको छ भने के यो सरकार हत्यारा होइन दर्शकबिन हिजोको जुन घटना छ बालकुमारी काण्ड जुन बालकुमारी स्थित भएको घटना यो एकदमै निन्दनीय छ यो एकदमै दुःखदायी घटना घटेको छ हो हुन त आन्दोलन गर्नु राम्रो कुरा होइन आन्दोलन गर्नु पनि गलत छ अनि आन्दोलन गर्दै आक्रोशित भएर ती वस्तुहरू तोडफोड गर्नु पनि गलत छ यो गलतलाई स्वीकार्नु पर्छ तर जनताले गलत गर्यो भन्दैमा राज्यले गोली ठोक्नु मिल्छ र यो कतिको जायज हो के त्यो भिडलाई पछाउनको लागि के गोली नै प्रयोग गर्न पर्छ र अनि मान्छेको हत्या नै गर्नुपर्छ जुन यो घटनाले त के संख्या दिइरहेको छ भने अब यो नेकपा माओवादी पार्टी नै ढल्ने सम्भावना देखियो किन देखियो त अब एउटा राज्यले एउटा सरकारले ती भिडलाई चाहिँ त्यो समस्याको समाधान गर्नुको साटोमा गोली हानि दिन्ढाडै ती युवाहरूको हत्या हुन्छ अनि त्यो हत्याको जिम्मा चाहिँ कसले लिने अनि त्यो हत्याको जिम्मा लिइसकेपछि पनि ती युवाहरू जिउँदो फर्किन्छन् फर्किँदैनन् आखिर उनीहरूले त के भनेका थिए त उनीहरूले त केवल देशमा रोजगारी भएन रोजगारी पाइएन अब हामीलाई विदेश पठाउनुको लागि सहज र सहुलियत तरिकाले हामीलाई विदेश पठाइयोस् भनेर चाहिँ उनीहरूको माग थियो यो हाम्रो बाध्यता हो विदेशी नै यो यस्तै परिस्थितिहरू सिर्जना गरेको छ हाम्रो नेपालको राजनीतिले हाम्रो नेपालको राजनीतिले हामी युवाहरूलाई विदेशिनु बाध्य गराएको छ यो सत्य तितो हो अनि कुनै युवाहरूले हामीलाई विदेश पठाऊ हामी विदेशमा राम्ररी बरू कमाउँछौँ विदेश गौरवहरू दुःख गरेर कमाउँछौँ आफ्नो परिवारलाई पाल्छौँ आफ्नो भविष्य सुनिश्चित बनाउँछौँ भन्दै गर्दाखेरि आन्दोलन गर्दाखेरि यसरी गोली हानी हत्या भएको छ दुईजनाको यो विषयमा सरकारले कुन रूपमा हेरेको छ र जनताले यो विषयमा एकदम गम्भीरतापूर्वक लिएको छ तर जनताले भने यसलाई स्वीकार्न सक्दैनन् किनभने ती जनता हामी नै हौ ती जनता तपाईँ हामी नै हौ हामीलाई के त रोजगारी दिनु पर्यो नेपालमै रोजगारीको सिर्जना गर्नु पर्यो ताकि हामी विदेशिनु बाध्य नहोस् यदि देशमै कल कारखाना देशमै चाहिँ रोजगारीको सिर्जना हुँदो हो त ती युवाहरूले आज आन्दोलन गर्न पर्दैन थियो आज त्यो युवाहरूले आन्दोलन गर्नुको मुख्य कारण पनि त्यही हो बेरोजगारको कारणले हो दिनानुदिन महँगी बढिरहेको छ ती महँगीको चपेटामा अनि गरिब मानिसहरूलाई त यति गाह्रो भएको छ किनेर खानको लागि पैसा छैन पैसा हुनको लागि काम गर्ने ठाउँ छैन काम गर्ने ठाउँ छैन भन्दा छ तर पर्याप्त रूपमा छैन सानो सानो काम गर्नु पर्यो भने पनि आफ्ना बडा पदमा रहेका मानिसहरूलाई डाक्नु पर्ने हुन्छ सानो सानो कुनै पनि सानो सानो काम गरेर खानको लागि पनि भने बेरोजगारले चरम नागिसकेको हाम्रो देशमा अब रोजगारी भएन भनेर युवाहरूले आकर्षित मुद्रामा आएर जसरी त्यो तोडफोड गरिएको छ गाडीको गाडीहरू तोडफोड गरियो जलाइयो त्यो हुन चाहिँ गलत हो, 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 तो हो, हो मैले यो आन्दोलनमा जति पनि मैले आज मात्रै होइन धेरै वर्ष अगाडिदेखि भनेको छु हामीले ती निर्जीव वस्तुहरू तो जलाउनु तोड्नु फोड्नु भनेको चाहिँ यो गलत हो यसले यसले चाहिँ के हुन्छ भने अर्काको रिस अर्कालाई पोखे जस्तो मात्रै हुन्छ अनि त्यो घाटा कसलाई हो तपाईँ हामीलाई घाटा भइरहेको छ अनि यो आन्दोलनले कसलाई घाटा भएको छ तपाईँ हामीलाई नै घाटा भएको छ अनि आन्दोलनमा ती तोडफोड भएका ती जति पनि सामग्रीहरू ती निर्जीवस्तुहरू छन् नि त्यो फोड्दै गर्दा जल्दै गर्दा पनि घाटा कसलाई छ तपाईँ हामीलाई नै थाहा छ त्यही गाडीको नाममा अब अरू कति करोडौँ अरब अर्ब पैसा चाहिँ त्यहाँ हिनामिना हुन्छ हेर्नुहोस् है अनि जति पनि हामी तोडफोड गरिरहेका छौँ नि हामी अलिकति समिमित पनि बन्न जरुरी छ हामी जनता पनि तर मुख्य कारण यसरी जनता आक्रोशित हुनुको कारण भनेकै यो राज्यले जनताको हितमा काम गर्न नसक्नु हो यो राज्यले देश र जनताको हितमा साँच्चै हृदयबाट नगर्नु नै हो यो राज्यले त गर्छु भन्ने युवाहरूलाई पनि काम गर्न दिइरहेको छैन अनि यसकै परिणाम आज हरेक युवाहरू आन्दोलित बनिरहेका छन् अनि हरेक युवाहरू आन्दोलित हुँदै गर्दाखेरि यसरी दिन ढाडै गोली हान्ने यो अब हेर्नुहोस् है युवाहरूले देशमा रोजगारी भएन हामीलाई विदेश पठाऊ विदेश पठाउनको लागि हामीलाई सहज सहुलियत तरिकाले पठाऊ भन्दै गर्दाखेरि आज राज्यले सरकारले नै गोली हानी दुईजना युवाको हत्या गरेको छ भने के यो सरकार हत्यारा होइन मलाई त लाग्छ यो तरिकाले जुन यो क्रियाकलापले अब माओवादी सरकार पनि ढल्छ आफूले आफैले खुट्टामा बञ्चेर हानेको यहाँबाट प्रश्न भइरहेको छ यो अत्यन्तै दुःखदायी घटना घटेकोले गर्दाखेरि आज सारा नेपालीको मन मनमा हामी असुरक्षित छौँ भन्ने प्रमाणहरू भइरहेको छ अनि यो राज्यले गर्न खोजेको के त्यो भिडलाई पन्साउनको लागि गोली नै हान्नुपर्ने जरुरी त छैन नि यो राज्यले मानिसलाई मार्न चाहन्छ चा। र मारिरहेको छ यो सरकारले जिम्मा लिनुपर्छ र त्यो मृतक परिवारले पनि न्याय पाउनुपर्छ र त्यहाँ भएका जति पनि घाइतेहरूलाई राज्यले निशुल्क उपचार पनि गर्नुपर्छ यो अत्यन्तै दुःखदायी घटना घटेको छ त्यहाँ मृत्यु हुनेहरूमा हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु भने जति पनि अशक्त घाइते बन्नुभएको छ तपाईँहरूलाई स्वास्थ्य शीघ्र लाभको कामना भन्दै तपाईँहरूकै समावेश साथी सुजन लिम्बु बिदा हुन चाहन्छु हवस् त नमस्ते जय नेपाल